दसैँलाई चाहिँ खानपानको पर्व भनेर पनि चिनिन्छ होइन. यो समयमा विशेष त मासुधने परिकारहरू धेरै मात्रामा प्रयोग गरिन्छ. एक व्यक्तिले दिनमा कति मासु खाँदा राम्रो हुन्छ? अब सामान्यतः हामीले सिद्धान्तको कुरा गर्ने हो भने एउटा व्यक्तिलाई 200 ग्राम भन्छौँ एक दिनमा, होइन. अब हाम्रो यो अविकसित देशहरूमा हामी 200 ग्राम भन्छौँ भने विकसित देशहरूमा 150 ग्राम मात्रै भन्छ उनीहरूले एक दिनमा खाने, होइन. हाम्रो चाहिँ खानपान कस्तो हुन्छ हामी नेपालीको भने पायो भने एकैचोटि धेरै खाने, अनि नपाउँदाखेरि अब पेट भर्ने त हो नि भन्ने हिसाबले त्यसरी पनि खाने गर्छौँ हामी, होइन. त्यो चाहिँ राम्रो बानी होइन. खाँदाखेरि नियमित तरिकाले बरु थोरै खाने, होइन, थोरै खाने नियमित तरिकाले खाने, किनभने हाम्रो शरीरको आवश्यकतालाई परिपूर्ति गर्न हामीले खाना खाने हो, होइन. हामीलाई भोक लाग्छ, शरीरले मागेको हो त्यो भोक भनेको, होइन. शरीरलाई आवश्यक पर्यो उसको आन्तरिक कार्य बाह्य कार्य सबैको लागि चाहिँ उसले खानेकुरा भनेको त मल जस्तो हो, उसले खोजिरह हुन्छ. अब हामीले लगातार खाइरह्यौँ भने हामीलाई भोकको फिल हुँदैन, तर अब ग्याप भयो भने भोक लाग्छ. त्यो भोक लाग्ने भनेको शरीरले मागेको हो, आवश्यकता पर्यो मलाई खाना देऊ, मलाई अरू अब चल्नलाई चाहियो भन्ने कुरा गरेको हो, त्यो सङ्केत हो कि भोक लाग्नु भनेको. त्यसैले यो नियमित प्रक्रिया हो. नियमित प्रक्रिया यस्तो हो कि हामी सुतेको बेलामा पनि हाम्रो शरीर चाहिँ चलिरह हुन्छ, जस्तो सास फेरिरह हुन्छौँ, मुटु चलि नै राखेको हुन्छ, होइन. अनि अब त्यो हामीले बाहिर फोहोर निष्कासन गर्ने क्रियाहरू, दिसा पिसाब गर्ने कुराहरू, त्यो नियमित बन्ने क्रियाहरू भइरह हुन्छ, होइन. हो सुत्दाखेरि अलिक कम चाहिन्छ, त्यति मात्रै हो. त्यसले गर्दाखेरि त्यो नियमित शरीरलाई चाहिने कुरा त नियमित रूपले आपूर्ति गरिरहनु पऱ्यो नि, त्यो चाहिँ हामी जान्दैनौँ, अनि समस्या ती आउने हो. यो 200 ग्राम भन्नुभयो हजुर, यसमा चाहिँ बालबालिका, वृद्ध वृद्ध, युवामा एउटै हुन्छ या फरक हुन्छ? त्यो फरक हुन्छ. यो चाहिँ वयस्क सामान्य व्यक्तिको लागि हामीले भन्ने हो, होइन. अब बुढाबुढीको अवस्थामा के हुन्छ भने वृद्ध अवस्थामा शरीरको यो प्रणाली सुस्त भइसकेका हुन्छ, त्यसैले त्यति धेरै खान सक्दैन. त्यसो उसको आफ्नो बानी र अनि अब व्यक्ति व्यक्ति पछि फरक फरक प्रकृति हुन्छ नि, त्यो हेरेर दिनुपर्छ, होइन. कसैलाई 50 ग्रामले पनि पुग्छ, होइन, कसैले 100 ग्राम पनि खाइराखेको हुन्छ, त्यो बेग्लै. अब केटाकेटीको पनि उसको तौल, उसको शरीरको बनावट अनुसार थोरै नै चाहिन्छ, त्यसैले त्यो त हामीले भन्दा नर्मल मान्छेको लागि मात्रै भन्ने हो. दसैँको सुरुवातमा पकाएको मासु तथा अन्य परिकार दसैँभरि खाने चलन पनि छन्, हजुर हजुर. यस्तो खानपानले हाम्रो स्वास्थ्यमा केही असर गर्छ कि गर्दैन? सिद्धान्त त भन्ने हो भने बासी खाना राम्रो हुँदैन त भनिहाल्छौँ हामी, होइन. त्यो सिद्धान्तको कुरा गर्ने हो भने त्यो हो. तर अब मासुको हकमा चाहिँ प्रोटिन त्यसमा हुने भएको र प्रोटिन चाहिँ हतपत नबिग्रिने सुरक्षित किसिमले राख्यो भने र पकाउँदाखेरि पनि त्यो प्रोटिन तत्त्व चाहिँ अब आगोले पनि त्यति नष्ट नगर्ने अनि यो बाष्पीकरण पनि भएर नजाने हुनाले त्यो प्रोटिन तत्त्व चाहिँ रहिरहने भए हुनाले मासुमा हामी कबाब लगाउने भन्ने एउटा टेस्ट हुन्छ नि, त्यो स्वाद बसिरह हुन्छ, मान्छेले त्यही अनुसार खान खोज्छ. एक दुई दिनसम्म हामी सुरक्षित राख्यौँ त्यसलाई भने केही हुँदैन, तर अब धेरै बासी चाहिँ खान हुँदैन, गनाइसक्छ, किटाणुहरू आइसकेका हुन्छ, त्यसले गर्दाखेरि त्यो खान योग्य चाहिँ हुँदैन. अब तर अब अलिअलि खायौँ हामीले दसैँमा पनि थोरै थोरै ल्याएर खायौँ, सधैँ पकाएर खायौँ भने त केही फरक पर्दैन. हजुर, यो दसैँ विशेष कुराकानीमा छौँ हामी. फ्रिजमा राखेर लामो समयसम्म खानेकुरा खानु कतिको ठिक हो, यो कुरा चाहिँ अन्य समयमा पनि लागु भएको पाइन्छ, होइन. फ्रिज बिना बनाएको परिकारलाई कसरी राख्दा स्वास्थ्यकर मानिन्छ? फ्रिजमा धेरै दिन राखेको कुरा स्वास्थ्यकर हुँदैन, त्यो यहाँले पनि भनिसक्नुभयो है. हामी त पोषणविदको नाताले रेफ्रिजरेटर नै धेरै युज नगरौँ भन्छौँ, होइन, नचलाउँ भन्छौँ, किनभने फ्रिजमा राखेको चिजहरू धेरै स्वास्थ्यकर हुँदैन भन्ने कुरा चाहिँ पुष्टि भइसकेका छ. त्यसले गर्दाखेरि तर अब आजको आधुनिक युगमा हामीले प्रविधिसँग पनि सँगसँगै चल्नुपर्छ. अब कति कुरा साध्य पनि हुँदैन, जस्तो दुधजन्य पदार्थहरू छिट्टै बिग्रिन्छ, होइन.
अनि त्यसले गर्दाखेरि हामीले रेफ्रिजरेटर चलाउनै पर्छ। अर्को कुरा, अब हामी व्यस्त, यो विशेष गरेर सहरी जीवन चाहिँ व्यस्त जीवन पनि छ, बिहान पकाएर उब्रेको खाना फाल्न सक्दैनौँ, बेलुकालाई हुन्छ भनेर राख्छौँ अथवा बेलुका पकाएको बिहान खाएर जान्छौँ भनेर पनि राख्ने चलन छ होइन, यो सामान्य त त्यसैले एक दुई दिनसम्म चाहिँ राख्न सकिन्छ होइन रेफ्रिजरेटरमा, तर छोपेर राख्नुपर्छ, खुल्ला राख्नु हुँदैन, छोपेर सुरक्षित किसिमले राख्ने र प्लास्टिकको सामान चाहिँ सकभर प्रयोग नगर्नु भन्छ रेफ्रिजरेटरमा राख्दा। हुन त हाम्रो चलन प्लास्टिकको भाँडामा राख्ने छ, तर प्लास्टिक चाहिँ आफैमा पनि त्यो हानिकारक हो भन्ने कुरा पुष्टि भइसकेको कारणले गर्दाखेरि अझ झन् तातोहरू अनि अमिलो पिरो तेलयुक्त पदार्थ राख्छौँ नि हामी पकाएको, त्यस्तो चाहिँ प्लास्टिकमा नराख्नु भन्छ होइन, त्यो चाहिँ शरीरको लागि हानिकारक हो र त्यसले नसर्ने रोग निम्त्याउँछ भन्ने सिद्धान्त छ होइन, यो रिसर्चले अध्ययनले पनि त्यही देखाएको छ। त्यसैले थोरै समयको लागि राख्ने अनि छोपेर राख्ने, प्लास्टिकमा सकभर नराख्ने र अब हाम्रो काठमाडौँको टेम्परेचरमा तापक्रममा चाहिँ धेरै तरकारीहरू भित्र राखिरहन त्यति जरुरी छैन होइन, अब केही चाँडै सडे गलेको चिज सड्ने गल्ने छ भनेदेखि त्यसलाई अलिकति थैलोमा अथवा कागतमा ऱ्याप गरेर राख्न सकिन्छ, होइन भने अब जस्तो इस्कुस फर्सीहरू त्यस्तो चिजहरू घिरौला त बाहिरै राख्दा पनि त्यति कुहिँदैन नि, अझ जाडोमा त रेफ्रिजरेटर चलाउनै पर्दैन दुधहरूको लागि बाहेक। भनेपछि कस्तो कस्तो खानेकुराहरूलाई चाहिँ हामीले फ्रिज बाहिर राखेर पनि खान सक्छौँ? अब सामान्यत झिँगाहरूबाट बचाउन सक्यौँ किरा फट्याङ्ग्राबाट भने चाहिँ, अब धेरै तारेको खानेकुरा छ भने चाहिँ त्यो हतपत्त बिग्रिँदैन किनभने त्यसले त्यो प्रिजर्भेटिभको काम गर्छ होइन, खानालाई सुरक्षित राख्ने काम गर्छ। अर्को अचारहरू पुरानो अचार भन्छौँ नि हामी, हो त्यस्तो अचारहरू चाहिँ फ्रिजमा नराखे पनि खान सक्छौँ। र अब सामान्यत जाडो मौसममा चाहिँ, जाडो मौसममा घरमा कुल छ भने बिहान पकाएको बेलुका खान सकिन्छ। दसैँको समयमा खानपानमा कस्ता बिरामीले विशेष ध्यान दिनुपर्छ, त्यस्ता बिरामीले कुन खानेकुरा कति खाने? अब यसमा खास गरिकन के छ भनेदेखि दसैँ चाहिँ हाम्रो सबभन्दा ठुलो चाड भन्छौँ, सबै परिवार जम्मा हुने रमाइलो गर्ने भन्ने कुराहरू हुन्छ र रमाइलो गर्ने भन्ने बित्तिकै सबभन्दा पहिलो कुरा खाना नै आउँछ होइन, खाना ए मिठो खाने राम्रो खाने भन्ने कुरा आउँछ दसैँमा होइन, पेटभर खाने त्यस्तो भन्ने चलन छ। त्यसैले मान्छे अलिकति धेरै उत्साहित भएर पनि धेरै खाइराखेको देखिन्छ होइन, तारेको चिल्लो, अब मासु पनि धेरै बोसो भएको हामीलाई मनपर्छ नि त होइन, बोसो भएको रातो मासु भयो भने दङ्ग पर्छौँ हामी होइन, अब त्यस्तो चिजहरू चाहिँ अलि नखाँदाखेरि राम्रो हुन्छ होइन। हामी यसै पनि छुट्टी हुन्छ दसैँमा, धेरै घरमा बसेपछि धेरै खाइन्छ पनि होइन, त्यो कुरा त्यसमाथि थप चिल्लो फेरि मासु बोसोसहित खाँदाखेरि अझ धेरै नै भारी हुन्छ र त्यसले असर गर्छ। त्यसैले अब मासु रातो मासु खाने हो भने एकदमै दुब्लो खालको क्या बोसो नभएको त्यो भयो भने चाहिँ त्यति हानि गर्दैन होइन, र खास गरिकन अब डायबिटिजहरू अनि त्यसपछि यो उच्च रक्तचापको बिरामीहरू छन् धेरै, किडनीको बिरामी छ, लिभरको बिरामी छ भने चाहिँ उसले एकदमै होस गर्नुपर्छ त्यति बेर, किनभने यो माछा मासु धेरै खाँदाखेरि त्यो अङ्गमा चाहिँ सिधै असर गर्छ र डायबिटिजलाई पनि अलि धेरै, किनभने चिल्लो खाइन्छ होइन, गुलियो पनि खाइन्छ, मासुहरू धेरै खाइन्छ, त्यसले असर गर्छ। त्यसैले उहाँहरूले चाहिँ अलि सतर्कै हुनुपर्छ र सामान्य व्यक्तिले पनि अलि सतर्कै हुनुपर्छ, अब धेरै गाह्रो पेटहरू दुख्ने नउब्जेको रोग पनि उब्जिन सक्ने सम्भावना चाहिँ हुन्छ। रातो मासु स्वास्थ्यको लागि बेफाइदाजनक भनिन्छ, यो भनेको चाहिँ हामीले नागरिकलाई कसरी बुझाउने होइन, दसैँमा मासु खाँदा कस्तो खालको मासु खाने? अब यस्तो छ, यो रातो मासु चाहिँ संसारमा असाध्यै धेरै यो कन्ट्रोभर्सी भन्छ नि होइन, विवादास्पद चिज हो कि मासु। मासु आफ्नो ठाउँमा राम्रो पनि हो, शरीरको लागि आवश्यक चिज हो, यसले चाहिँ यो भाइटामिन सिक्स होइन अनि भाइटामिन ट्वेल्भ अनि त्यसपछि प्रोटिन असाध्यै राम्रो सप्लाई गर्छ र हाम्रो शरीरलाई चाहिने आठवटा अत्यन्त आवश्यक एमिनो एसिड हुन्छ,
त्यो एमिनो एसिडले प्रोटिन बनाएको हुन्छ र आठवटा चाहिँ हाम्रो शरीरलाई अत्यावश्यक भन्छौँ कि त्यो आठैवटा एमिनो एसिड चाहिँ यो मासुमा पाउँछ जनावरजन्य मासुमा होइन त्यो पाउँछ त्यसैले मासु खाएपछि सबै किसिमको एमिनो एसिड त पुग्यो नि शरीरलाई होइन शरीरलाई पूर्ण रूपमा शरीरलाई चाहिने किसिमको एमिनो एसिड पुग्छ त्यो त्यो एउटा चिज भयो अर्को हेम भन्ने आइरन पाइन्छ फलाम तत्त्व मासुमा त्यो चाहिँ हाम्रो रगत बन्नको लागि नभई नहुने चिज हो अब रगत भनेको त हाम्रो जीवन हो नि लाइफलाइन होइन त्यसैले प्रोटिन कति महत्त्व छ भन्ने कुरा त यहाँले पनि अनुमान त गर्नुभयो होइन त्यो महत्त्वपूर्ण छ तर अर्को कुरा के पनि छ भनेदेखि अब पहिला पहिला हामी मान्छेहरूले मासु खाएर पनि कति स्वस्थ एकदम लामो जीवनयापन गरेको सुनिन्छ होइन हामीले सुनेकै पनि छौँ देखेकै पनि छौँ अब अहिले आएर के भयो भने अलिकति परिवर्तन भयो कि टेक्नोलोजी परिवर्तन भयो प्रविधिहरू अब पहिला त्यो रातो मासु दिने जनावरहरू एकदम स्वतन्त्र रूपमा चौरमा चर्थे होइन उनीहरू घाँस खाएर हुर्किन्थे अनि अब घरको खानाहरू अन्नहरू त्यस्तो फालेको चिजहरू खाएर हुर्किन्थे त्यसले गर्दाखेरि उनीहरूको मासु स्वस्थ हुन्थ्यो कि अब अहिले कस्तो छ भने चौरमा चर्दैन उनीहरूलाई पाले हुन्छ फार्ममा होइन उनीहरूलाई अनि त्यो दाना खुवाएको हुन्छ हाई क्वालिटीको दाना बनाएर त्यसमा सबै थोक हालेर अनि उनीहरूको मुभमेन्ट हुँदैन मुभमेन्ट नभएपछि चल हलचल नगरेपछि त मोटो हुन्छ नि होइन मान्छे नै जस्तो त हो नि मान्छे चुप लाएर बसेर धेरै खायो भने मोटो हुन्छ त्यस्तै भएको जनावर होइन अनि जनावरलाई घाँस सास पनि छैन अनि दाना ल्याएर खुवाइन्छ फार्ममा पालिन्छ अनि त्यसपछि त्यो मोटो हुन्छ मासु खानकै लागि भनेर मोटो बनाएको हुन्छ अनि पोसो धेरै हुन्छ अब त्यस्तो किसिमको मासु खायो भने चाहिँ हानिकारक हो त्यो पहिला स्वतन्त्र रूपमा चौरमा चरेर हुर्किएको जनावरको खाँदा खास असर पर्दैन बोसो कम हुन्छ हामी पनि यहाँ भन्छौँ नि पाहाडे खसीको भयो भने बोसो कम हुन्छ भन्छ नि होइन ऊ डाँडा काँडा हिँडे हुन्छ बोसो कम हुन्छ तराईको खसी एकदम ठुलो हुन्छ अनि बोसो धेरै हुन्छ त्यो हाम्रो हुर्काइको कारणले र उनीहरू जुन किसिमले जनावरहरू पालिन्छ त्यो कारणले गर्दा अहिले अब फरक भयो होइन स्थिति फरक भयो त्यसले गर्दा यो मासु रातो मासु खान नहुने भन्ने कारण चाहिँ त्यताबाट आएको होइन भने त त्यो हाम्रो शरीरको लागि उत्तम हो त्यसैले मैले अघि पनि भने रातो मासु चाहिँ हाम्रो लागि राम्रो हो तर दुब्लो भयो भने चाहिँ राम्रो बिना बोसोको फेरि बोसो निकालेर रातो बनाएको छ होइन कि बोसो नै नभएको जनावर छ भनेदेखि त्यसको मासु चाहिँ राम्रो हुन्छ र अर्को चाहिँ यो प्रशोधन नगरेको मासु ताजा मासु छ भने त्यो चाहिँ राम्रो हुन्छ अब जस्तो भनौँ 100 ग्राम मासुमा हामीलाई लगभग 20-25 ग्राम चाहिँ प्रोटिन हुन्छ कि तर अब फ्याट जोडिया छ भनेदेखि त फ्याट धेरै भयो नि होइन बोसोको मात्रा धेरै भयो 200 ग्राम जोख्दाखेरि मासु चाहिँ कम बोसो धेरै भयो त्यसले गर्दाखेरि प्रोटिन त हाम्रो शरीरमा कम पुग्यो तर बोसो चाहिँ धेरै भयो अनि बोसोमा पनि यो सेचुरेटेड र अनसेचुरेटेड भन्छ कि यो हाम्रो यो रुम कोठाको तापक्रममा जम्ने र नजम्ने दुई किसिमको हुन्छ त्यो जम्ने चाहिँ धेरै हुन्छ कि त्यसमा हाम्रो अनि त्यो कडा किसिमको बोसो भएको कारणले गर्दाखेरि अब हाम्रो लाइफस्टाइल अहिले अलि राम्रो छैन होइन हामी बस्छौँ धेरै खान्छौँ हिँड्यो भने नि बाइकमा मोटरमा चढेर हिँड्छौँ हाम्रो हिँडडुल छैन अनि त्यसले गर्दाखेरि यो चाहिँ हानिकारक हो भनेर त्यसरी आयो कि दसैँको समयमा चाहिँ मासुसँगै अन्य कस्तो खालको खानेकुरालाई प्राथमिकता दिनु जरुरी छ दसैँमा चाहिँ मासुको साथसाथै अब धेरै जसो चाहिँ हामीले अब हाम्रो स्वाद बसेको चाहिँ चिउरा हो होइन त्यो राम्रो पनि हो चिउरा खानु आफैमा असाध्यै राम्रो हो चिउरामा चाहिँ हामी चामलमा नपाएको त्यो पौष्टिक तत्त्व पनि पाउँछौँ किनभने त्यो त्यसमालाई त हामीले भुस बनाउँदैनौँ त्यो होइन अलिअलि कुटेर बनाएको हुन्छ त्यसैले चामलमा पाउने जति पनि पौष्टिक तत्त्व हो त्यो खेर गएको हुँदैन कि त्यसैले चिउरा खान राम्रो हुन्छ अब चिउरा तारेर नखाने होइन चिउरा आफै यसै खाँदाखेरि राम्रो हुन्छ
र अब हामी अब यस्तै च्याख्लाहरू ढिँडोहरू रोटीहरूसँग खायो भने पनि राम्रो हुन्छ, तर अब भात चाहिँ कम खाँदाखेरि ठिक हुन्छ, सेतो भात चाहिँ। यो दसैँको समयमा चाहिँ एक दिन काटेको मासु चाहिँ लामो समयसम्म प्रयोग गर्ने चलन छ होइन, ताजा मासु खाँदा राम्रो कि फ्रिजमा केही समय राखेर खाँदाखेरि मासु राम्रो? अब सामान्य त यस्तो भन्छ, फ्रिजमा पनि हप्ता दिनसम्म राखेको मासु ठिक हुन्छ भनेर भन्ने छ होइन, त्यसैले हप्ता दिनसम्म राखेर खानमा कुनै अप्ठ्यारो छैन, हामी डिप फ्रिजमा राखेर खाने हो, तर बाहिर राखेर चाहिँ मिल्दैन, किनभने मासु एउटा यस्तो पदार्थ हो त्यो छिट्टै गनाउँछ, त्यो जीवाणुहरू कीटाणुहरूलाई असाध्यै प्रिय हुन्छ कि, त्यसमा उसलाई चाहिने उसलाई हुर्किने सबै किसिमको पदार्थ हुन्छ, त्यसैले छिट्टै बिग्रिन्छ। मासु कालो कालो भएर पहिला काट्दा फ्रेसमा रातो हुन्छ, अनि पछि राख्दै गएपछि चाहिँ त्यो कालो कालो भएर जान्छ, कालो कालो भएपछि खानु हुँदैन। तर हाम्रो नेपालीहरूले त दसैँ मात्रै होइन अन्य समयमा पनि महिनौ दिनसम्म फ्रिजमा मासु राखेर खान्छ। हो त्यो त्यो फ्रिजमा डिप फ्रिजमा त्यसरी लामो समय राखेको राम्रो हुँदैन, स्वास्थ्यको दृष्टिकोणले त्यो पटक्कै राम्रो हुँदैन, सजिलोको लागि हो होइन काटिरहनु पर्दैन भनेर, तर स्वास्थ्यको दृष्टिकोणले त्यो राम्रो हुँदैन, धेरै लामो समयसम्म रेफ्रिजरेटरमा राखेको खानेकुराहरू खानु हुँदैन, त्यसको केमिकल्सहरू त्यहाँ डिजल्भ भइसक्छ है, त्यसैले त्यो राम्रो हुँदैन। आउने समस्याहरू चाहिँ के हुन्छ त्यही सामान्यत हामीलाई हुने समस्यामा त्यसले चाहिँ यो उच्च रक्तचाप गराउँछ, अनि डायबिटिजलाई पनि प्रोत्साहन गर्छ त्यसले, अनि पेट सम्बन्धी खराबीहरू हुनसक्छ, अल्सरहरू ग्यास्ट्रिकहरू हुनसक्छ। अर्को त्यसले धेरै खराब गर्ने भनेको किडनीलाई पनि हो, किडनीलाई एकदमै त्यो केमिकल्स चाहिँ राख्नै हुँदैन कि, किडनी यस्तो सेन्सिटिभ हुन्छ होइन, त्यसलाई चाहिँ कुनै किसिमको केमिकल्स भयो रासायनिक पदार्थहरू बन्यो भने त्यो छिट्टै बिग्रिन्छ, त्यसले गर्दाखेरि किडनीमा असर गर्न सक्छ, अर्को लिभरमा खराबी गर्न सक्छ, त्यसले लिभरलाई बिगारिदिन सक्छ, त्यसैले यस्तो कुराहरू चाहिँ लामो समयसम्म फ्रिजमा राखेर खानु हुँदैन। अहिले हामी नेपालीहरूलाई त त्यति अहिले धेरै समस्या देखिया छैन, यस्तो समस्या चाहिँ विकसित देशहरूमा असाध्यै धेरै छ, उनीहरूले अगाडि ल्याउँदैन होइन, हाम्रो कुरा चाहिँ यति गरिब छ यति ऊ भनेर अनुहार त देखाइदिनुहुन्छ, उनीहरूको आफ्नो कुरा चाहिँ ल्याउँदैन, तर यो समस्या उनीहरूका एकदमै धेरै छ, क्यान्सर हुने त्यस्तोहरू धेरै छ, त्यसैले हाम्रो हामी यो पोषणको क्षेत्रमा लागेको कारणले गर्दा हामी जहिले पनि हामीले भन्ने त्यही हो नागरिकलाई, सफा खाउँ, स्वस्थ खाउँ, पोसिलो खाउँ, अरू कुराहरू चाहिँ छोडिदिउँ होइन, बासी सडेक गलेको तारेको त्यस्तो कुराहरू नखाउँ, आफ्नो शरीर भनेको त धन हो नि, स्वास्थ्य भनेको त, रोग लागेर सबै पैसा जति हस्पिटलमा सुम्पिनु पऱ्यो भने के काम लाग्यो र त्यो होइन, कमाउनु के काम लाग्यो र, आफ्नो शरीर स्वस्थ भयो भने हामी कति रमाइलो गर्न सक्छौँ होइन, स्वास्थ्य नै धन हो भन्ने त्यसै भन्या होइन नि, त्यसैले आफ्नो खानपानमा एकचोटि हेर्नुपर्छ। म त जहिले पनि मैले भन्ने के हो भने मेरो प्लेटमा आएको खानेकुरा मेरो थालमा आएको खानेकुरालाई एकचोटि हेर्नुपर्छ कि मैले कस्तो खाएको छु, मैले धेरै रासायनिक चिजहरू भएको खाएको छु कि, मैले ताजा खानेकुराहरू खाएको छु कि, हामी नेपाली त यो मानेमा असाध्यै भाग्यमानी छौँ, हामी हरेक किसिमको ताजा खानेकुराहरू फलफुलहरू तरकारीहरू पाउँछौँ, विदेशतिर इभन यो भारतमै गयो भने पनि यति धेरै तरकारी पाउँदैनौँ नि, हामी त यति भाग्यमानी छौँ, तरकारी हरेक किसिमका तरकारीहरू हरेक जात जातका तरकारीहरू हामी पाउँछौँ, तरकारी खाने धेरै तरकारी प्रशस्त खाने होइन, दाल खाने गेडागुडीहरू छ, दाल खान अधिकांश नेपालीहरूले नाई नास्ती गरेर आउँछ होइन, दाल कहाँ खाने र नखाने केटाकेटीले विशेष गरेर दाल पनि को खान्छ र भन्ने हो, त्यो होइन, हाम्रो सन्तुलित भोजनमा दाल पनि पर्छ, तरकारीहरू फलफुलहरू पर्छ होइन, दुध दहीहरू सकिन्छ भने त्यो पनि खाने होइन, भने दाल भात तरकारी मजाले आएको सिजन अनुसारको खायो भने मात्रै पनि हामी धेरै स्वस्थ हुन्छौँ, बाहिरको खानेकुरामा मोह अलिक कम गर्नुपर्छ होइन, ताजा घरमै कसरी बनाउन सकिन्छ थोरै पैसाले हुन्छ, एउटा चाउचाउ किन्दाखेरि 20 रुपियाँ पर्छ, एउटा अन्डा किन्यो भने 10 रुपियाँले आउँछ, त्यो चाउचाउभन्दा 10 गुणा बढी
पौष्टिक तत्व अन्डामा हुन्छ नि, दुईवटा अन्डा खान पाइन्छ है। त्यसैले त्यो कुराहरूलाई हामीले अलिकति विश्लेषण गर्नुपर्छ कि मैले किनेको चिजले मलाई कति फाइदा गर्छ, होइन मैले के किनिरहेको छु भन्ने कुरा चाहिँ अब अलि हामी त अहिले अलिक सचेत छौँ नि, पढलेख्या पनि छौँ, अलिकति त्यसमा पनि ध्यान दिनु पऱ्यो होइन। हामीले भन्ने चाहिँ हामी बारम्बार भन्ने त्यही हो, स्वस्थ रहनको लागि चाहिँ हामीले ताजा खानेकुरा नै खाने, मासु खाने हो भने सँगसँगै साग पनि खाउँ, हरियो तरकारीहरू पनि खाउँ, के जान्छ र होइन, पाइहाल्छ सजिलैसँग, घर घरमै जस्तो पाइन्छ, टोल टोलमै पाइन्छ, अलिकति तरकारी पनि खाने, काँक्रो पाइन्छ होइन, मुला पाइन्छ, गाजर पाइन्छ, त्यस्तो चिजहरू पनि प्रशस्त मात्रामा खाने, त्यसले गर्दाखेरि ब्यालेन्स हुन जान्छ, रोग पनि नलाग्ने सम्भावना धेरै हुन्छ। हामी आफ्नै कारणले आफूलाई रोग किन निम्त्याउ नि, होइन सरल तरिका छ होइन, सजिलो राम्रो खाना खाइदियो भने धेरै रोगहरू लाग्नेबाट बचिन्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com